हामीसँग हुनुहुन्छ डाक्टर विश्वास गौचन, द एक्जिक्युटिभ डाइरेक्टर अफ IIDS, र उहाँले चाहिँ नि फर्मुलेटिङ नेक्स्ट जेन पोलिसिज टु अपलिफ्ट मिडल इन्कम स्टेटस निकै नै महत्त्वपूर्ण पाटो रहन्छ। अब हामीले अगाडि बढिरहँदा यो हामीले कसरी गर्न सक्छौँ भन्ने विषयमा उहाँले एउटा पेपर प्रेजेन्ट गर्दै हुनुहुन्छ। यहाँहरू सबैजनाले आफ्नो मोबाइल फोन कृपया साइलेन्ट मोडमा राखेर उहाँलाई साथ दिनुहुन्छ होला भन्ने अपेक्षा मैले लिएकी छु। ओके, समय जस्ट 20 मिनट्स मात्र छ मेरो लागि, त्यसले गर्दाखेरि म धेरै विदाउट फर्मालिटिज आई वुड लाइक टु स्टार्ट इमिडिएटली। कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। मेरो प्रेजेन्टेसन इज अबाउट इकोनोमिक रिफर्म है, र मैले यसलाई चाहिँ अलिकति पोस्ट जेन्जिज मुभमेन्ट भनेर नामाकरण गरेको छु। र आई थिङ्क वी आर इन द स्विट स्पट राइट नाउ इन टर्म्स अफ इनिसिएटिङ अ सेकेन्ड जेनेरेसन रिफर्म र स्ट्रक्चरल रिफर्म। त्यो सन्दर्भमा अहिले जुन केही महिना अगाडि यो जेन्जीको मुभमेन्ट, इट वाज इनिसियली अ प्रोटेस्ट, देन नाउ इट्स अ मुभमेन्ट, र मलाई एक्सपेक्टेसन छ इट्स गोइङ टु एन्ड विथ द रेभोल्युसन्स इन टर्म्स अफ द आउटकम। त्यो सिलसिलामा अहिले हामीले गर्नुपर्ने धेरै चिजहरू छन् है, र त्यसको केही समरी 20 मिनट्समा आई वुड लाइक टु कम्प्लिट। समय चाहिँ एकदमै छोटो छ, र अलिकति यो म्याक्रो इकोनोमिक आउटलुककोबाट म सुरु गर्न चाहन्छु। हामीले 14th नेसनल प्लानबाट हामी 15मा जाँदै गर्दाखेरि हामी नेपालको इकोनोमिक हिस्ट्रीमा हामी द बेस्ट इन टर्म्स अफ द इकोनोमिक ग्रोथबाट हामी वर्स्टमा ट्रान्जिसन भएको अवस्था हो। हामी यो इन टर्म्स अफ GDP ग्रोथलाई आधार मान्ने हो भनेदेखि हामीले 14th प्लानमा 7.75% को इकोनोमिक ग्रोथ भयो फर 3 years इन एन एभरेज। 14th हामी 15मा जाँदै गर्दाखेरि 15 इज द वर्स्ट, लेस देन 3% इकोनोमिक ग्रोथ। र टु अ लार्ज एक्सटेन्ट हाम्रो कन्टेक्स्टमा के भयो, एउटा कन्भिनियन्सकै भएको छ भनेदेखि हामी 15th प्लानमा हाम्रो द लोएस्ट इकोनोमिक ग्रोथ किन भयो भन्दाखेरि हामीले सबै यसको जिम्मेवारी चाहिँ हामीले COVID-19 पेन्डेमिकले दियौँ। तर वास्तवमा मेरो आफ्नो एनालाइसिस के हो भनेदेखि इट वाज नट बिकज अफ COVID-19 पेन्डेमिक। यो हाम्रो लामो समयसम्म जुन हामीले प्र्याक्टिस गऱ्यौँ इकोनोमिक एक्टिभिटिज अथवा एक्टिभिटी ड्रिभन बट विदाउट इकोनोमिक ग्रोथ र जब क्रिएसन्सको जुन हामीले इकोनोमिक पोलिसिजहरू प्र्याक्टिसेसहरू एडप्ट गऱ्यौँ, सबै एक्रस द बोर्ड, गभर्मेन्ट, प्राइभेट सेक्टर, हाउस होल्ड्स, एभ्री वान इज भेरी मच पार्ट अफ द्याट। त्यसले गर्दाखेरि हामी 14th प्लानबाट 15th प्लानमा जाँदै गर्दाखेरि हामी चाहिँ वर्स्ट फेजमा, र अहिले एक्चुअली हामी सेक्युलर स्ट्याग्नेसनमा छौँ। हामी वास्तवमा अहिले हाम्रो लङ टर्म एभरेज इज लेस देन 4.5%। हामी यस्तो इकोनोमिक कल्ली भेरी ब्याकवर्ड डेभलपिङ कन्ट्रिजको लागि 4.5% इज नट इनफ है। तर अहिले इभन 4.5% को इकोनोमिक ग्रोथ इज अल्सो हेज बिकम भेरी डिस्टेन्ट है। त्यसले गर्दाखेरि अब यो लङ टर्म एभरेज एचिभ गर्नको लागि पनि असाध्य गाह्रो भएको अवस्था छ। र अहिले हामी 16th प्लानको सेकेन्ड इयरमा छौँ। फर्स्ट इयर 4.6 नट ब्याड, बट द सेकेन्ड इयर द करेन्ट इयर प्रोबेबली लेस देन 3%, र इन एन एभरेज अराउन्ड 3% प्लस हुन्छ। द्याट्स नट इनफ इकोनोमिक ग्रोथ र लङ टर्म जुन हामीले एउटा लोयर मिडल इन्कमबाट अप्पर मिडल इन्कममा ट्रान्जिसन गर्नलाई यो ग्रोथ चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन। सो यो कन्टेक्स्टमा चाहिँ हामीले हाम्रो पोलिसी रिफर्म्सहरू गर्न आवश्यक छ। र हामीले सिन्स COVID-19 पेन्डेमिकको इयरबाट अहिलेसम्म हामीले हेर्ने हो भनेदेखि वी हेभ अलरेडी लस्ट 8.6% अफ इकोनोमिक आउटपुट है। त्यो भनेको इक्विभ्यालेन्ट टु 2 वर्षको इकोनोमिक आउटपुट चाहिँ हामीले लुज गरिसकेका छौँ लास्ट 6-7 इयर्समा है। र इन टर्म्स अफ द साइज 30% अहिले हाम्रो वास्तवमा लास्ट इयरको एन्डमा हाम्रो इकोनोमिक आउटपुट चाहिँ अराउन्ड 8,000 बिलियन हुनुपर्नेमा इट्स नाउ 6,100 बिलियन रुपिस। त्यसले गर्दाखेरि अलमोस्ट 30% वी हेभ लस्ट, एन्ड इट इज अ पर्मानेन्टली लस्ट इकोनोमिक आउटपुट है। यसबाट अब हामी अगाडि बढ्नुपर्ने छ। त
अब सजिलो के भएको छ भनेदेखि पोलिसी मेकर्सलाई एभ्रीवानलाई के भयो भनेदेखि पहिला चाहिँ हामीसँग एउटा कन्भिनियन्टली चाहिँ यसलाई दोष लगाउने ठाउँ चाहिँ कोभिड-19 थियो भनेदेखि अब चाहिँ जेनजी मुभमेन्टलाई हामीले लगाउने अवस्था आएको छ। तर इट्स नट बिकज अफ दिस वान अफ इभेन्ट्सले गर्दाखेरि होइन, हाम्रो यो सबै स्ट्रक्चरल हामीले 30+ इयर्स जुन हामीले प्र्याक्टिस गऱ्यौँ त्यसको चाहिँ आउटकम हो यो कुनै वान अफ इभेन्ट अथवा कोभिडको कारणले गर्दाखेरि अथवा जेनजी कारणले गर्दाखेरि अथवा अर्थक्वेकको कारणले गर्दाखेरि भएको होइन। त्यसले गर्दाखेरि हामीले अब चाहिएको के हो भने सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्म। र यसलाई मैले अलिकति थ्योराइज गर्न कोसिस गरिरहेको छु दुईवटा पोइन्टमा। एउटा चाहिँ हाम्रो यो इन्फ्लेक्सन पोइन्ट, दे आर 2 इन्फ्लेक्सन पोइन्ट्स है, नेपालले यसलाई चाहिँ बोथ पोलिटिकल साइड र इकोनोमिक साइडको तर्फबाट, एन्ड देन टिपिङ पोइन्ट, त्यसपछि टिकिङ बम, र इभेन्चुअली यो के को कारणले गर्दाखेरि भयो भन्दाखेरि इट्स अ कम्प्लेसेन्सी ट्र्याप। यसरी चाहिँ केही कुराहरू राखेर आई वुड लाइक टु थ्योराइज माई प्रेजेन्टेसन। अब हाम्रो एउटा इन्फ्लेक्सन पोइन्ट चाहिँ इयर 21-22 वाज द इन्फ्लेक्सन पोइन्ट इन टर्म्स अफ द इकोनोमिक हाम्रो ट्रान्जिसन। यो कसरी भयो भनेदेखि यो चाहिँ हामीले हाम्रो इकोनोमी यति अनप्रोडक्टिभ भयो कि इन दिस पार्टिकुलर इयर हामीले यो किसिमको आर्थिक अवस्था हामीले भोग्नु पर्यो अन द एक्सटर्नल साइड। एक्सटर्नल फ्रन्टमा हामीले हेर्ने हो भनेदेखि करेन्ट ट्रेड डेफिसिट वाज अलमोस्ट 35% अफ जिडिपी, अनि त्यस्तै गरी करेन्ट एकाउन्ट डेफिसिट वाज 12.5% र बिओपी डिफिसिट वाज मोर देन 5%। यो कुनै पनि आर्थिक वर्षमा यो किसिमको एक्सटर्नल सेक्टर हुनु भनेको वास्तवमा द्याट इकोनोमी इज गोइङ टुवर्ड्स अ क्राइसिस, अ डिप फाइनेन्सियल क्राइसिसको अवस्था हो यो। तर लकिली फर्चुनेटली वी ह्याड इनफ क्वेसन इन टर्म्स अफ द फरेक्स, त्यसले गर्दाखेरि वी डिड नट ग्रेजुएट इन्टु अ ओभरअल क्राइसिसमा। र यो समयमा हामीलाई श्रीलङ्कासँग पनि जोडिएर हेऱ्यो, तर हाम्रो अवस्था त्यति साह्रो त थिएन, तर यो कन्टिन्यू भइदिएको भएदेखि डेफिनेटली हाम्रो सिचुएसन चाहिँ एकदमै सिरियस हुने अवस्था थियो। र त्यसपछिको हामीले लास्ट 3 इयर्स हेऱ्यौँ भनेदेखि हामी अहिले कुन फेजमा छौँ भने इट्स अ ग्रेट डिमान्ड कोल्याप्सको स्थितिमा छौँ है। त्यो एउटा इन्फ्लेक्सन पोइन्टबाट हाम्रो के भयो भने एक्सटर्नल सेक्टरमा धेरै राम्रो भयो है। अहिले हामीसँग 21.5 अरब डलर बराबरको फरेक्स रिजर्भ छ, भेरी कम्फर्टेबल अन एक्सटर्नल साइड, बट एट द कस्ट अफ मेनी अदर इम्पोर्टेन्ट इकोनोमिक एस्पेक्ट्स है। र अहिले वास्तवमा हाम्रो इकोनोमी चाहिँ ग्रेट डिमान्ड कोल्याप्सको अवस्थामा छ है। पोस्ट 22 अहिले चाहिँ हामी इकोनोमिक स्लो डाउनमा छ। यसको मेन चाहिँ के हो भनेदेखि प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट हेज कोल्याप्स इन लास्ट 3 इयर्स, र इट्स एक्चुअली नेगेटिभ नै छ। हामीले एनुअल एभरेज हेर्ने भनेदेखि अलमोस्ट 3% को नेगेटिभ प्राइभेट ओभरअल इन्भेस्टमेन्ट छ, त्यसमा पनि प्राइभेट इन्भेस्टमेन्ट हेज टोटल्ली कोल्याप्स। अब यहाँबाट हामीलाई अगाडि बढ्ने अवस्था बढ्नुपर्ने। र सेकेन्ड चाहिँ अन द पोलिटिकल साइड हामीले इन्फ्लेक्सन पोइन्ट है, हामीले लास्ट 3.5 डिकेड्समा अल द पर्मिटेसन एन्ड कम्बिनेसन्स अफ कोलिसन हामीले प्र्याक्टिस गऱ्यौँ है। हामी सबै गऱ्यौँ, तर एउटा बाँकी थियो। त्यो एउटा के बाँकी थियो भनेदेखि दुईवटा मेजर आइडियोलोजिकली अपोजिङ दुईवटा लार्जेस्ट पार्टिज कमिङ टुगेदर टु फर्म अ गभर्मेन्ट। सो त्यो एउटा मात्र पोइन्ट बाँकी थियो, त्यो एउटा मात्र कम्बिनेसन बाँकी थियो, त्यो पनि भयो जुलाई 2024 मा। त्यसपछि अब हामी पोलिटिकल त्यो कोलिसन कम्बिनेसन कुनै पनि चिज बाँकी रहेन। अब यो के को लागि, यदि इफ इट हेज बिन फर अ ट्रान्सफर्मेसन अफ द कन्ट्री वेल एन्ड गुड, तर इट वाज फर अ डिफ्रेन्ट रिजन। एउटा चाहिँ त्यो पावर सेयरिङ रिसाइक्लिङको एउटा मेन एजेन्डा थियो भनेदेखि अर्को चाहिँ टु एभोइड अ पोसिबल नेगेटिभ कन्सिक्वेन्सेस इन टर्म्स अफ तपाईँको केही दुईवटा लार्जेस्ट पार्टिजको केही नेताहरूलाई चाहिँ केही एक्सन्स लिने अवस्थाको मा चाहिँ यो किसिमको एउटा कोलिसन फर्म भएको। त्यसले गर्दाखेरि अब यो पछि चाहिँ हामीसँग कुनै पनि कोलिसन्सको अर्को अल्टरनेटिभ हामी बाँकी थिएन। त्यसले गर्दा दुईवटा हाम्रो अहिले नेपालको लास्ट 3 डिकेड्सको पोलिटिकल र इकोनोमिक एस्पेक्ट्सलाई हामीले हेर्ने हो भनेदेखि हामीले दुईवटा इन्फ्लेक्सन पोइन्टबाट यसलाई डिफाइन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
But then came a tipping point. A tipping point was when हाम्रो almost सबै social media platformsहरू चाहिँ गभर्मेन्टले चाहिँ रोकेको 26 social media platforms including Facebook, Twitter, YouTube have been shut down by the government. So it was a tipping point. अनि हाम्रो एउटा के हो भनेदेखि यस्तो लामो समयसम्म when nothing is happening, there is no growth, no job creations, युवाहरू नै जाग्नुपर्ने अवस्था हो कि तर for a very long time हाम्रो युवाहरू चाहिँ दुईवटा चिजले they have been influenced. एउटा चाहिँ out migration to a large extent. त्यसले के गर्यो भने त्यो डिस्कन्टेन्ट पनि के गर्यो भने हामीले एक्सपोर्ट गर्यौं हामीले एक्सपोर्ट गर्यौं अनि अर्को चाहिँ नेपालमै भएको दे आर भेरी ह्याप्पी विथ द सोशल मिडिया हैन इन्गेजमेन्ट त्यही भइराखेको थियो त्यो सो दे डिडन्ट ह्याभ एनी अदर थिङ्स टु डु एक्सेप्ट फर इन्गेज इन द सोशल मिडिया त्यो कारणले गर्दाखेरि त्यो एउटा कम्प्लिसेन्सी चाहिँ त्यहाँ आएको अवस्था हो तर वेन द गभर्नमेन्ट डिसाइडेड टु शट डाउन सबै सोशल मिडिया एन्ड देन सडनली आई थिङ्क देयर इज अ अवेकनिङ अफ द युथ एन्ड देन वाट ह्यापन वाज सरी Yeah. So Gen Z movement चाहिँ then हाम्रो 23-24 पात्रमा because of this tipping point awakening of Nepali youth has happened र अहिले चाहिँ we are in the sweet spot in terms of हामीले यो second generation economic reform हामीले गर्ने चाहिँ अहिलेको it's a right time to do that. अब यसलाई अलिकति थ्योराइज गर्दाखेरि हामी यो लामो समयसम्म किन यस्तो अवस्थामा आयौं भन्दाखेरि यसलाई चाहिँ एउटा कम्प्लिसेन्सी ट्र्याप भनेर मैले भन्छु यसको चारवटा एस्पेक्ट्सहरु छ एउटा चाहिँ पोलिटिकल एस्पेक्ट्स अर्को चाहिँ यो रेमिटेन्सको प्याराडक्स अनि त्यसपछि एउटा फल्स अप्टिमिजम यो हाइड्रो र पर्यटनले नै नेपाललाई समृद्ध बनाउँछ भन्ने जुन एउटा मिथ छ त्यसले र अर्को चाहिँ यो प्रिम्याच्योर फाइनलाइजेसन हाम्रो अर्थतन्त्र चाहिँ वास्तवमा देश चाहिँ गरिब तर हामी इन टर्म्स अफ द फाइनेन्शियलाइजेसन चाहिँ हामी एकदमै एडभान्स कन्ट्रिज जस्तोको फाइनेन्शियलाइजेसन छ त्यसले यो कम्बिनेसन अफ चारवटा फ्याक्टरले चाहिँ हामी फर अ भेरी लङ पिरियड अफ टाइम एउटा कम्प्लिसेन्सी स्टेजमा हामी भएको अवस्था हो त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्था आउनुमा मेजर कारण चाहिँ त्यो सरी र यसलाई अलिकति फर्दर डिप डाइभ गर्दाखेरि मैले के पाउँछु भने रेमिटेन्स प्याराडक्स इज वान इम्पोर्टेन्ट फ्याक्टर है रेमिटेन्स प्याराडक्सले चाहिँ के गर्यो भने यसको बोथ पोजिटिभ एन्ड नेगेटिभ साइड र यसले ट्विन स्टेबिलिटी चाहिँ इन्स्योर गराएको छ कि हाम्रो अर्थतन्त्रमा देशमा एउटा चाहिँ इन्टरनल कम्प्लिसेन्सी है स्टेबिलिटी सरी अर्को चाहिँ एक्सटर्नल स्टेबिलिटी इन्टरनल स्टेबिलिटी किन के को आधारमा भनेदेखि हाम्रो युथहरू आउट माइग्रेटेड र त्यो आउट माइग्रेसन सँगै के भइदियो भनेदेखि तपाईको डिस्केन्ट र आउटरेज पनि हामीले एक्सपोर्ट गर्यौं सो दैट इज एउटा त्यसले एउटा इन्टरनल स्टेबिलिटी इन टर्म्स अफ द पोलिटिकल त्यो आउटरेज चाहिँ त्यसले इन्स्योर गर्यो अर्को चाहिँ एक्सटर्नल सेक्टरमा चाहिँ वाट इट डिड वाज हाम्रो रेमिटेन्स चाहिँ अब अहिले त झन् तपाईको लास्ट 3 इयर्स हेर्नु भनेदेखि अनप्रेसिडेन्टेड लेभलमा हाम्रो रेमिटेन्स बढिराखेको छ अहिले त्यसैको ले गर्दाखेरि हाम्रो अहिले फरेक्स रिजर्भ इज मोर देन $21 बिलियन त्यसले गर्दाखेरि यो एक्सटर्नल सेक्टर र इन्टरनल सेक्टरले चाहिँ यो रेमिटेन्स प्याराडक्सले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा हेज बिन देयर फर अ भेरी लङ टाइम र अर्को यो हाम्रो कम्प्लिसेन्सीलाई इन्स्योर गर्ने अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको त्यो फल्स एउटा सेन्स अफ समृद्धि के नेपालमा हामी कसरी समृद्ध हुन्छौँ भन्ने कुरा हामी लामो समयदेखि के भनिराखेका छौँ भनेदेखि सबैले भनेको र हामीले पनि बुझेको के हो भने हामीलाई पर्यटन र हामीलाई हाइड्रो पावरले नै हो हामीलाई समृद्ध बनाउने भन्ने जुन एउटा दिस इज अ मिथ त्यही भएर आई जस्ट वान्ट टु तपाईँलाई देखाउन चाहन्छु वाइ इट इज अ मिथ है हाइड्रो पावर र पर्यटनले मात्र नेपाल कहिले पनि समृद्ध हुन सक्दैन देयर इज अ थ्रेसहोल्ड त्योभन्दा बियोन्ड जान सक्दैन जस्तो इक्जाम्पल मैले देखेँ अहिले हामीसँग $1500 हो हाम्रो पर क्यापिटा इन्कम है तपाईको हामीले टुरिज्मबाट बेस्ट केस सिनेरियोमा मानिलिउँ अहिले 12 लाख पनि अहिलेसम्म हाइएस्ट रेकर्ड 12 लाख पनि हाम्रो टुरिस्टहरू आएको छैनन्
है मानिलिउँ 30 लाखै आए सपोज यो आर्थिक वर्षमा 30 लाख नै आए उनीहरू दिनको $42 खर्च गर्छन् मानिलिउँ $100 खर्च गरे उनीहरू 12 दिन बस्छन् 15 दिनसम्म बसे भन्दाखेरि पनि यसले हाम्रो पर क्यापिटा इन्कममा जम्मा $150 मात्र थप्छ त्यस्तै गरेर हाइड्रो पावरको कुरा गरौँ आजको दिनमा हामीले 40,000 मेगावाट प्रड्युस गरेर इन्डिया एक्सपोर्ट गरे पनि हाम्रो यसको एनुअल रेभिन्यू भनेको अराउन्ड $9 to $10 बिलियन हुन्छ त्यो भनेको हाम्रो पर क्यापिटा इन्कममा जोडिने भनेको जम्मा $300 मात्र हो 300 देखि $350 भन्दा 1500 मा थपिन्छ कति $450 देखि $500 मात्र थपिन्छ यसको डाइरेक्ट कन्ट्रिब्युसन हुनसक्छ अरू पनि कन्ट्रिब्युसन हुनसक्छ त्यो पनि डबलै भए पनि 400 बाट 800 रुपैयाँ तपाईलाई तर स्टिल वी आर प्रिटी मच अ लोयर मिडल इन्कम कन्ट्री नै हुने हो हामी किनभने लोयर मिडल इन्कम कन्ट्रीको हायर थ्रेसहोल्ड भनेको $4,500 हो त्यसले गर्दाखेरि हामीलाई लोयर मिडल इन्कमबाट अप्पर मिडल इन्कममा पुग्नलाई पनि 4,500 पर क्यापिटा इन्कम हुन्छ र यो दुईवटा क्षेत्र मात्र जसलाई चाहिँ हामीले लामो समयदेखि नेपाल समृद्ध हुने मिन्स भनेको नै टुरिज्म र हाइड्रो पावर भनेका छौँ त्यसले मात्र सम्भव हुँदैन त्यसले गर्दाखेरि हामीले के खोज्नु भने अब सम्भावना हामीले हाइड्रो पावर र पर्यटन नेपालको लागि सधैँ इम्पोर्टेन्ट छ यो मैले खालि डिस्काउन्ट गर्न खोजेको होइन तर हामीले सोचे जस्तो यो दुईवटा क्षेत्रले मात्र हाम्रो समृद्धि दिन सक्दैन हामीले अरू सम्भावनाहरू पनि हामीले खोज्नुपर्छ र यो मैले अघि यो प्रिम्याच्योर फाइनेन्सियलाइजेसनको कुरा गरेँ नि अब तपाईँले हेर्नुभयो भने हाम्रो पोलिटिकल पोलिसी कस्तो देखिन्छ भने इट्स मोर टुवर्ड्स वेलफेयरिजम र पपुलिजम कि त्यसले गर्दा त्यो एलोकेटिभ इफिसियन्सी अफ द स्टेट द इकोनोमी इज एक्चुअली गोइङ डाउन हाम्रो प्रिफरेन्स नै के छ भनेदेखि वान्स यु आर इन द गभर्मेन्ट तपाईँको फर्स्ट प्रिफरेन्स इज टु हाउ टु मेक अ भेरी पपुलिस्ट बजेट है त्यहाँबाट सुरु हुने भयो कि हाम्रो त्यसले गर्दाखेरि तपाईँले हेर्नुभयो भने वास्तवमा फर्स्ट जेनेरेसन्स रिफर्मलाई हेर्ने भने इट्स मोर अबाउट प्राइभेटाइजेसन डिरेगुलेसन्सहरू थियो होइन त्यसले चाहिँ त्यो स्टेट इनइफिसियन्ट भएर हामीले प्राइभेट सेक्टरमा ट्रान्सफर गरे हो नि त त्यो होइन त्यो अधिकार त्यसरी अलिकति डिरेगुलेसन्स गरेर सो द्याट प्राइभेट सेक्टर विल टेक अ लिड भन्ने हो तर तपाईँले यसरी हेर्दाखेरि के देखिन्छ भनेदेखि वास्तवमा त्यो इनइफिसियन्सी हेज नाउ मुभ इन्टु अ प्राइभेट सेक्टर त्यसले गर्दाखेरि अहिले बोथ प्राइभेट सेक्टर एन्ड पब्लिक सेक्टर बोथ आर भेरी इनइफिसियन्ट इन टर्म्स अफ द रिसोर्स एलोकेसन्स प्राइभेट सेक्टरले जुन किसिमको ड्राइभ गर्नुपर्ने नि विभिन्न कारणहरू हुनसक्छ त्यो चाहिँ ड्राइभ हुन सकेछन र एउटा प्रोक्सी इन्डिकेटर त्यसको लागि के हो भनेदेखि हाम्रो कतिको ओभर लेभरेज छ हाम्रो इकोनोमी हामी जम्मा $1,500 पर क्यापिटा इन्कमको इकोनोमी हो होइन तर वी हेभ अलरेडी बिकम अ ओभर लेभरेज इकोनोमी त्यो भनेको बोथ पब्लिक डेट र प्राइभेट डेट त्यो चाहिँ हाम्रो पिएस भन्दा हामी धेरै माथि छौँ है लगभग अहिले हाम्रो अर्थतन्त्रको 136% हाम्रो अर्थतन्त्रको डेट विच इज भेरी हाई बाई द वे है त्यसले गर्दाखेरि ओभर टाइम हामीले के कल्पना गऱ्यौँ भनेदेखि हामीले एज सुन एज वी डिरेगुलेट प्राइभेट सेक्टरलाई बढी हामी जिम्मेवारी दिन्छौँ होइन नियमन कम गर्छौँ हामी तुरुन्त सायद हामी त्यो इकोनोमिक ग्रोथ जब क्रिएसन हुन्छ भनेर जुन हामीले एउटा मान्यता राखेको थियो नि त्यो चाहिँ हुन सकेन हाम्रो डेट चाहिँ पाइलअप हुँदै गयो तर त्यो किसिमको इकोनोमिक ग्रोथ र जब चाहिँ हुन सकेन र अहिले कुन स्टेटमा आइसकेको छ भने अहिलेको तपाईँको पब्लिक एक्सपेन्डिचर बजेटको तपाईँले हेर्नुभयो भने वास्तवमा हाम्रो फाइनेन्सियल एक्सपेन्डिचर इज नाउ लार्जर देन क्यापेक्स पब्लिक क्यापिटल एक्सपेन्डिचर होइन हाम्रो 4-5 वर्ष अगाडि नै हाम्रो ब्याङ्किङ साइज इज लार्जर देन आवर अर्थतन्त्र होइन अनि डेट सर्भिसिङ हेज नाउ बिकम लार्जर देन द्याट आवर डोमेस्टिक डेट मोबिलाइजेसन हेर्नुहोस् त यस्तो स्थितिमा हामी यो पब्लिक फिस्कल म्यानेजमेन्ट हेज बिकम भेरी च्यालेन्जिङ अहिलेको स्थितिमा है र यो कुरै गर्दाखेरि हामीले वी हेभ अलरेडी गन थ्रु अ स्टेज अफ लस्ट डिकेड कि हामी यो सबै कारणले गर्दा के देखिन्छ भने वास्तवमा एउटा राम्रो अपर्च्युनिटी थियो हामीलाई त्यो हामीले पुरै गुमाएको अवस्था छ र नाउ द टिकिङ बम है यो चाहिँ अलिकति हाम्रो यहाँ एनआरबीको डेपुटी गभर्नर पनि हुनुहुन्छ वास्तवमा अबको हाम्रो मेजर च्यालेन्जेस भनेको हाम्रो फाइनेन्सियल सेक्टरसँगै रिलेटेड छ
ब्याङ्कमा जुन किसिमको ब्याड डेब्ट्सहरू आइराखेको छ नि, हुन त यो एकदमै अहिले वास्तवमा जति देखाइएको छ द्याट्स अ लट्स अफ विन्डो ड्रेसिङ होइन, त्योभन्दा मच हायर छ। तर मेरो सुझाव के हो भनेदेखि यसलाई वी हेभ टु फास्टन अप कि यसलाई धकेल्नु हुँदैन। इट्स द राइट टाइम। अहिले नै हामीले जति ब्याड डेब्ट हो त्यसलाई चाहिँ हामीले रेकग्नाइज गर्नुपर्छ कि सो द्याट द रिफर्म फाइनेन्सियल सेक्टर रिफर्म क्यान प्रोसिड है। यसलाई हामी जबरजस्ती होल्ड गऱ्यौँ भनेदेखि हामीले के हुन्छ भने हाम्रो डेभलपमेन्ट प्रोसेसको चाहिँ फर्दर डिले हुन्छ। जस्ट टु गिभ यु एन इक्जाम्पल, भारतसँगै कम्पेयर गर्ने हो भने भारतमा एक दशक पुरै लगभग 23.5% क्रेडिट ग्रोथ थियो, अनि त्यसपछि घटेर 11.5%मा आउँदाखेरि तपाईँको एनपिएल मोर देन 11% को एनपिएल थियो हेर्नुहोस् त है। हाम्रोमा 20%बाट हाम्रो 3 डिकेड्सको तपाईँको एनुअल क्रेडिट ग्रोथ इन एन एभरेज मोर देन 20%। अहिले लास्ट 3 इयर्सको एभरेज हेर्नु भने लिटल मोर देन 6% छ। एनपिएल इज स्टिल लेस देन 5.5%। इट क्यानट बी, इट मस्ट बी मच हायर देन 5.5%। र यसलाई त्यो एक्सपिराइट गरिदिनुपर्छ, यसलाई फेसिलिटेट गर्नुपर्छ, यसलाई रोकेर राख्ने होइन। अब प्राइभेट सेक्टरले पनि के बुझ्नु पऱ्यो भने यसलाई होल्ड गरेर कहीँ पुग्नेवाला छैनौँ हामी, तपाईँको इन्ट्रेस्ट थपिँदै जान्छ होइन। र हाम्रो धेरै जसो क्रेडिट चाहिँ हाम्रो इम्पोर्ट र तपाईँको ल्यान्ड मोनिटाइजेसनमा भएको कारणले गर्दाखेरि देयर इज नो वे आउट है। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भने यो प्रोसेस अफ एनपिए बुकिङ हेज टु बी एक्सपिडाइटेड र यसमा चाहिँ यो रिफर्म चाहिँ हामीले रोक्नु हुँदैन। र यो सबैले एउटा हलोइङ आउट भएको छ हाम्रो इकोनोमी है। जुन किसिमको प्र्याक्टिस हामीले गऱ्यौँ हलोइङ आउट, हाम्रो इम्प्लोइमेन्ट, हाम्रो जब क्रिएसनको लागि हामी विदेशै जानुपर्ने बाध्यता, हाम्रो इकोनोमिक रिटर्नको लागि जग्गैमै हाल्नुपर्ने, जग्गैमै इन्भेस्ट गर्नुपर्ने जुन अवस्था, र उपभोगको लागि हामीले इम्पोर्ट नै गर्नुपर्ने एउटा अर्थतन्त्रको रूपमा हामी अहिले आएको छौँ है। सो यो ओभरनाइट भएको चिज होइन कि, यो कोभिडको कारणले गर्दाखेरि भएन होइन, यो जेनजीको मुभमेन्टले गर्दाखेरि होइन, यो अर्थक्वेकले गर्दाखेरि होइन, यो हामीले प्र्याक्टिस गरेको कारणले हो। र अहिले हाम्रो एउटा ब्रोडर टाइम इज अप, जस्ट फ्यु यो अहिले हामी चाहिँ अलिकति के छ भने ब्रोडर स्ट्रक्चरल रिस्क, एउटा चाहिँ हामी लोयर मिडल इन्कम ट्र्यापमा फर अ भेरी लङ टाइम, अहिले यो रिफर्म हामीले गर्न सकेनौँ भने हामी लोयर मिडल इन्कम ट्र्यापमा हुन्छौँ। र हामीलाई धेरै थाहा नभएको डिपपुलेसनमा हाम्रो यो म्यासिभ आउट माइग्रेसनले गर्दाखेरि वी आर अलरेडी इन्टु डिपपुलेसन हुन्छ त। यो स्ट्रक्चरल्ली यसलाई हेर्ने हो भने त यो त यति नेगेटिभ हाम्रो अर्थतन्त्रको लागि यति नेगेटिभ अवस्था हो। अनि डेमोग्राफिक डिभिडेन्डको विन्डो पनि इज क्लोजिङ है। र एनपिए लेभलले गर्दाखेरि हाम्रो फाइनेन्सियल इन्स्टेबिलिटी र अल्टिमेटली म्याक्रो इकोनोमिक इन्स्टेबिलिटी। र नेपालले हामी कहिले पनि हामी सिङ्गापुर र स्विजरल्यान्ड हुन सक्दैनौँ। हामीले के गर्यौँ भने हाम्रो छिमेकीमा हेऱ्यौँ, हाम्रो पहिलो रोल मोडेल भनेको श्रीलङ्का हुनसक्छ हाम्रो लागि इन टर्म्स अफ द पर क्यापिटल इन्कम। त्यहाँबाट सुरु गऱ्यौँ, त्यसपछि हामी मालदिभ्समा पुगाउँला, त्यसपछि चाइनामा पुगाउँला। हामी यो सिङ्गापुर र यो स्विजरल्यान्डको हामीले चाहिँ यो धेरै टाढाको कुरा हो। र जुनसुकै तपाईँ प्रधानमन्त्री भए पनि जोसुकै अर्थमन्त्री भए पनि खासै परिवर्तन आउने थिएन भन्ने पनि यहाँ देखाउन खोजेको। र हाम्रो यो सङ्घीय सरकार आइसकेपछि पहिलो टर्ममै हामीले दुईवटा बजेट चाहिँ इलेक्सन टार्गेट बजेट ल्यायौँ कि हामीले। त्यसले गर्दाखेरि हाम्रो यो बिग यो फिस्कल साइडमा अलरेडी देयर आर लट्स अफ च्यालेन्जेस द्याट वी आर फेसिङ इन टर्म्स अफ द म्यानेजिङ आवर फिस्कल साइड, लट्स अफ भ्यानिटी प्रोजेक्ट्स है। यति त्यो पोलिसिजहरू कस्तो किसिमको छन् भनेदेखि तपाईँको त्यो वर्स देन डिजिज छ कि कतिपय पोलिसिजहरू है। तपाईँको जस्तो क्यापिटल हाइक अफ 2015 बिएफआइसमा जुन हामीले 4 गुणादेखि 25 गुणा बढायौँ, त्यो द्याट इज वर्स देन द डिजिज इट सेल्फ कि। त्यस्तै किसिमको पोलिसिजहरू यति धेरै छ कि त्यसले गर्दाखेरि पनि हाम्रो एउटा इकोनोमिक ग्रोथ हाम्रो हुन सकेको छैन। अब न्यू नर्मलमा आइसक्यो हामीले। अब पहिला जस्तो 20% को क्रेडिट ग्रोथ इज इम्पोसिबल, पहिला जस्तो 16-17% को रेभिन्यू ग्रोथ इज इम्पोसिबल, पहिला जस्तो 16-17% को इम्पोर्ट इज इम्पोसिबल। अब हामीले नयाँ कन्टेक्स्टबाट हामीले के गर्नुपर्छ, ड्र गर्नुपर्छ हाम्रो प्लान्सहरू। वी आर अलरेडी इन द फेज अफ न्यू नर्मल। र की स्ट्राटेजी म यही स्टप गरेँ सायद यसबाट। अबको भनेको हामीले न्यू ग्रोथ स्ट्राटेजी भनेको यही हो, हामीले खोज्ने यहीँबाट हो। हामीले सेक्टरली यसलाई हेर्दाखेरि एग्रिकल्चर ट्रान्सफर्मेसन इज द मस्ट वाट एभर इट टेक्स
है त्यसलाई एग्रिकल्चर ट्रान्सपोर्टेसनको डिफाइन गर्दाखेरि मैले कसरी गर्छु भने हाम्रो एग्रिकल्चरमा एलोन हाम्रो 200 अरबभन्दा बढी डेफिसिट छ हेर्नुहोस् त है 2006-07 सम्म हामी इन्डियासँग ब्यालेन्स थियो एग्रिकल्चरमा अहिले हामी मोर देन 200 बिलियन रुपिस एग्रिकल्चरमा मात्र है त्यसले गर्दाखेरि एग्रिकल्चर ट्रान्सपोर्टेसन द मस्ट नेचुरल रिसोर्स एक्सपोर्ट गर्नै पर्यो है यो हाम्रो यो अल्ट्रा जुन एउटा नेसनलिजम छ नि केही पनि चलाउनु नहुने भन्ने जुन एउटा सोच छ त्यसबाट हामी माथि उठ्नुपर्छ र इन्डस्ट्रीमा हामी हार्डली वी क्यान एक्सपोर्ट के एउटा के रियलाइज गर्यो भने नेपाल भनेको लजिस्टिकल कस्ट इज सो हाई कस्ट अफ प्रोडक्सन इज सो हाई हाम्रो फ्याक्टर अफ प्रोडक्सनको कस्ट इज सो हाई वी क्यान नेभर कम्पिट विथ आवर नेबर्स चाइना इन्डिया बङ्गलादेश कसैसँग कम्पिट गर्न सक्छ एट मोस्ट वाट वी क्यान डु इज अ भ्यालु एडिसन फर इन्टरनल मार्केट र एक्सपोर्ट गर्ने भने इन्भाइरोमेन्ट बेस हुनुपर्छ र हामीले सर्भिसै एक्सपोर्ट गर्ने हो अरू हामीसँग उपाय छैन सो एबिसिडिज अफ नेपाल्स डेभलपमेन्ट है हामीले अब बोर्डरलेस वेटलेसमा जानु पर्यो कार्बन ट्रेडबाट के गर्न सकिन्छ आई थिङ्क द्याट इज अ थिङ द्याट डिजिटलाइजेसन एनिथिङ फर डिजिटलाइजेसन डेमोग्राफी र डायस्पोरालाई हामीले इन्गेज गर्नै पर्छ मेन स्ट्रिम गर्नै पर्छ र एक्चुली डायस्पोरा इज द ग्रेट ब्रिज भनेर भन्छु मैले अनि एजुकेसन रिफर्म होइन एक्सपोर्ट लेड ग्रोथ नै हो हाम्रो सानो इकोनोमी छ जम्मा 44 अरब डलरको खासै यसबाट हामीले पर क्यापिटा इन्कम चाहिँ हामीले बढाउन सक्दैनौँ हामीले खोज्ने भनेको के हो भनेदेखि हाम्रो आउटपुट हाम्रो प्रोडक्सनहरू हेज टु बी इन्टिग्रेटेड टु अ ग्लोबल मार्केट त्यो भनेको एक्सपोर्ट इज इम्पोर्टेन्ट एक्सपोर्टको लागि कम्पिटिटिभ हुनु पऱ्यो हाम्रो अनि र मैले एउटा बुझ्न नखोजेको हामी यहाँ के अरे अर्थमन्त्री पनि आउनु होला उहाँसँग त यो बारेमा मेरो धेरै आर्गुमेन्ट पनि भएको छ फरेक्स 21 अरब डलर पुगिसक्यो बाबा के गर्ने फरेक्सलाई है फरेक्स भनेको वी आर एक्चुअली एक्सपोर्टिङ आवर नेसनल सेभिङ हो कि है सायद यो वर्षमा मात्र हामीले 6 अरब डलर थप्दैछौँ हाम्रो अर्थतन्त्रमा हाम्रो कफरमा हाम्रो विदेशी मुद्रा सञ्चित 6 अरब डलर यही ट्रेनमा जाने भने 6 अरब डलर हामीले थप्दैछौँ सो वाट 6 अरब डलर राखेर के गर्ने द्याट इज एक्चुअली मिन्स वी आर एक्सपोर्टिङ आवर नेसनल सेभिङ त्यसलाई देशको डेभलपमेन्टमा प्रयोग गरौँ न बाबा लेट्स बी इनोभेटिभ पोलिसी मेकर हेज टु बी इनोभेटिभ के आइएमएफ र वर्ल्ड ब्याङ्कले प्रेस्क्राइब गरेको चिज मात्र हाम्रो लागि होइन नि हामी आफैले इनोभेसन खोज्नु पर्यो पोलिसीमा पनि एन्ड द्याट्स वेयर आइएम ल्याकिङ फरेस्ट पनि 45% कभरेज पुगिसक्यो सो वाट फरेस्ट हाम्रो इन्भाइरोमेन्ट्सहरू वाटरहरू केहीले पनि युज नगर्ने भने हाम्रो जस्तो गरिब देश र अरू कुरा गलत हाम्रो न्यारेटिभ के हुन्छ भने नेपाल हामीसँग असीमित सम्भावना भनेर त्यहाँ एकदमै यो चलेको भाष्य छ इट्स रङ कम्प्लिटली रङ हामीसँग असीमित सम्भावनै छैन हामीसँग एकदमै सीमित सम्भावना छ जे जति छ हामीले टु द फुलेस्ट एक्सटेन्ट हामीले त्यसलाई एक्सप्लोइट गर्नैपर्छ र हामी जाने भनेको नलेज बेस्ड इकोनोमी नै हो समय लाग्छ तर हाम्रो जुन किसिमको भूगोल छ हामी वी हेभ टु बी पार्ट अफ ग्लोबल इकोनोमी र त्यसको लागि भनेको के हो भनेदेखि नलेज बेस्ड इकोनोमीमै जाने हो त्यसमा ल हामीले एकदमै म्यासिभ इन्भेस्टमेन्ट हामीले एजुकेसनमा हामीले गर्नुपर्ने छ ल्यान्ड लेबर रिफर्महरू चाहियो र अब लेबर एक्सपोर्ट टु सर्भिस एक्सपोर्टमै हामी जानुपर्छ र हामीलाई चाहिएको के हो भनेदेखि नेपालवाद हो है यो मार्क्सवाद लेनिनवाद पुँजीवाद यो सबै हो ठिक छ हामी बुझौँ तर हामीलाई चाहिएको नेपालमा ग्राउन्डेड अन आवर रियालिटिज हाम्रो कन्टेक्स्टमा सुहाउने किसिमको हामीलाई चाहिएको हो र सोभरेन इन्टरप्राइज यो स्टेटले पनि कसरी सोच्नु सक्नुपर्छ भने यो स्टेट आफैमा यता उद्यम हो भनेर सोच्नु सक्नु पऱ्यो कि भेरी मच प्रोएक्टिभ कसरी कम्पिटिटिभ हुने कसरी ग्लोबल मार्केटमा इन्टिग्रेट गर्ने कन्स्ट्यान्टली द्याट्स द वे फरवर्ड है सबै चिज चाहिँ सबै तपाईँको कन्सन्ट्रेट गर्ने केही गर्न नदिनेबाट हामी कहिले पनि अगाडि बढ्न सक्दैन र प्राइभेट सेक्टर हुनुहुन्छ प्राइभेट सेक्टर वे इज यो एनिमल स्पिरिट है तपाईँहरू सधैँ त्यो गभर्मेन्टले के गर्दैला र म गरौँला भन्ने होइन एनिमल स्पिरिट चाहियो नि अनि पोलिसी मेकर्स हेज टु इन्स्योर देयर इज अ क्रिएटिभ डिस्ट्रक्सन चाहिएन यत्रो 3 दशकमा हामीले यस्तो अनप्रोडक्टिभ चाहिँ इकोनोमिक एक्टिभिटी गरेका छौँ अब इट्स राइट टाइम टु फेसिलिटेट दिस क्रिएटिभ डिस्ट्रक्सन अनि त्यसपछि हामी अर्को चरणमा जान सक्छौँ र अब पिपिपी मोडललाई हामी प्राइभेट पब्लिक पार्टनरसिप भनेको थियो यसलाई पब्लिक पार्टनरसिपमा पनि जानुपर्छ हामीले त्यो अर्को कुनै सेसनमा हामी डिस्कस गरौँला र इकोनोमिक डिप्लोमेसी इज एक्सट्रिमली इम्पोर्टेन्ट यो अलिकति फुड फर थट्सहरू हो र एउटा मैले लास्टमा एउटा भने है यो मैले भन्नै पर्छ हाम्रो यो भ्रष्टाचारको कुरा हामीले धेरै गऱ्यौँ नि त
त उपाय के त त्यसलाई एड्रेस गर्ने? एउटा भ्रष्टाचारको सबैभन्दा ठुलो जड भनेको पोलिटिकल खर्चहरू होइन र, इलेक्सन खर्च होइन र, होइन? यदि त्यो हो भने के गरौँ न हामी, है? जस्तो हामीले आइएडिएसले हामीले स्टडी गरेका छौँ कि हामीले एउटा भोटको 100 रुपियाँ हामीले चाहिँ पोलिटिकल पार्टिजलाई एज अ स्टेटको फन्डिङ गऱ्यौँ भने पनि इट डजन्ट कस्ट मच। 1 अरब रुपियाँ पनि चाहिँदैन कि, तर 1 अरब रुपियाँले केही न केही भ्रष्टाचार सम्बन्धी केही न केही यसले सम्बोधन गर्छ भने वाइ नट? त्यो भनेको हेर्नुहोस् त, हाम्रो यो आर्थिक वर्षको बजेट 1964 अरब छ, त्यो 1 अरब रुपियाँ भनेको जस्ट 0.047%। त्यसले गर्दा हाम्रो के छ भने त्यो पेनी वाइज पाउन्ड फुलिस पोलिसिजहरू धेरै छन् कि हामीले अलिकति होलिस्टिकल्ली बिग पिक्चरबाट हेरौँ न, होइन? यदि हाम्रो भ्रष्टाचारको मूल जड चाहिँ यो इलेक्सनको खर्च र यो पोलिटिकल पार्टिजले चाहिँ व्यवसायीहरूलाई जुन चन्दाको कुराहरू छ त्यो हो भनेदेखि स्टेटले फाइनेन्स गर्थ्यो भने धेरै कस्ट लाग्दैन। त्यस्तै गरेर यो अरू छ, होइन? हाम्रो ब्युरोक्रेसीमा होइन, इभन हाम्रो लेजिस्लेचर्सहरूलाई धेरै कम भयो। 1 लाख रुपियाँमा कुन चाहिँ सांसदले के गर्न सक्छ भन्नुहोस् त? आई थिङ्क वी हेभ टु, हामीले अलिकति यो उसलाई सोचाइलाई चाहिँ अलिकति कन्ड्युसिभ बनाउनु पर्छ जस्तो लाग्छ कि 1 लाख रुपियाँले बिचरा एउटा चाहिँ सांसदले के नै गर्न सक्छ र? त्यसलाई थपाउनु धेरै लाग्दैन कि, है? यो सबै हामीले गऱ्यौँ भने हामीले 5 अरब रुपियाँ गऱ्यौँ भने 5 अरब रुपियाँ भनेको 0.25% अफ हाम्रो बजेट मात्र हुन्छ, तर यसले सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्छ भनेदेखि आई थिङ्क इट्स वर्थ। सरी, र एउटा लास्टमा मेरो एउटा भने है, यो 1 अरब रुपियाँ र एक्स्ट्रा 1%ले पनि इट क्यान मेक अ ह्युज डिफरेन्स, है? तर त्यसलाई राइट ठाउँमा हामीले प्रयोग गर्न सक्यौँ। जस्तै चाहिँ मैले मार्जिनल रेट अफ रिटर्न भनेर भन्छु, होइन? यो 1 अरब रुपियाँ मैले केही यहाँ इक्जाम्पलहरू साइड गरेको छु, त्यो कुराहरूमा हामीले चाहिँ राज्यले खर्च गर्यो अथवा इन्भेस्ट गर्यो भने पनि धेरै ठुलो चिज चाहिँदैन हामीलाई। केही चिजहरूले राइट ठाउँमा हामीले राइट रिसोर्स युज गर्न सक्यौँ भने इट क्यान ह्याभ अ ट्रान्सफर्मेटिभ इम्प्याक्ट। र अब हामीलाई चाहिएको छ क्याटबाट एक्ट। अहिलेको सरकार हामीले कसरी बुझ्यौँ भनेदेखि पास्ट 3 डिकेड्सको सरकारलाई खालि चाहिँ ठेक्का गर्ने, होइन, सरुवा गर्ने र भर्ना गर्ने मात्र भनेर हाम्रो सोचाइ थियो। अब त्यसबाट हामी गयौँ अब एकाउन्टेबिलिटी, कम्पिटेन्स एन्ड ट्रान्सफर्मेसन्स। थ्याङ्क यू भेरी मच।